supporti me. भर्खरै लास ल्याएको छन्, एउटा जलाइसकेको अवस्था. पशुपतिको पाठ गर्दै हिँडेको भर्खरै लास ल्याएको छन्. हेर्न सक्नुहुन्छ पछुति मासको पछाडिपट्टिको साइड हो यो. पारिपट्टि पशुपतिको नेक्स्ट साइड एउटा यहाँ एउटा लास जलाइरहेको अवस्था. लास लैरहेको अवस्थामा यो एकजना लास नभए व्यक्ति हुनुहुन्छ. पशुपतिनाथको मन्दिरको मात्रैपट्टि यो कति सोह्र बिसौँ दरवाजा कति छ दरवाजाहरूको शिवलिङ भएको ढोकाहरू हुन्.
पारीबाट पनि एउटा लास ल्याइदिएको अवस्था, त्यहाँबाट पनि एउटा लास ल्याउँदैछन्। माथिबाट पब्लिकहरू हेरिरहेको अवस्थामा छ। हेर्नुहोस् पशुपतिनाथको यो पछाडिपट्टिको साइड, त्यसमा रहेको जति पनि मान्छेहरू छन् यो हेर्नको लागि, पशुपति दर्शन गर्नको लागि आइरहनु भएको छ।